नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने बारे छलफल नभएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको प्रष्टीकरण। अदालतको विवादमा दलहरूले हात नहाल्ने। एमालेले चितवनमा महाधिवेशन गर्न लागेकोमा माओवादी केन्द्रका अध्यक्ष दाहालको असन्तुष्टि। बोली प्रवृत्ति र देश र जनताका लागि घातक भएको आरोप। नेपालगञ्जमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकीको निर्माण कार्य सुस्त। 9 महिनामा 15% मात्रै काम। आउँदो 7 महिनामा काम सकिनेमा शंका। गत वर्ष शिलान्यास गरिएको प्रदेश 1 को सरुवा रोग अस्पतालको निर्माण नै थालिएन। डीपीआर समेत तयार नहुँदा अस्पताल क्षेत्रमा जनप्रतिनिधि नै सशंकित। र 2 लाख जनसङ्ख्या भएको इटहरी सहर वर्षेनी डुबानमा समस्या समाधानका लागि कतैबाट पनि दीर्घकालीन पहल नभएको स्थानीयको गुनासो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने विषयमा कहीँ कतै छलफल नभएको बताएका छन्। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशले आज पोखरामा गरेको पत्रकार सम्मेलनमा नेता नेपालले महाअभियोगको विषयमा गठबन्धनभित्र कसैले पनि प्रस्ताव नल्याएको बताएका हुन्। उनले महाअभियोगको हल्लापछि नलाग्न भनेका छन्। नेता नेपालले आफू बाहिर रहेकाले न्यायपालिकामा अहिले देखिएका समस्याबारे पूर्ण रूपमा जानकार नरहेको उल्लेख गर्दै न्यायपालिकाको विवादमा दलहरूले हात हाल्न नमिल्ने बताए। सेवाको कार्यमा जुटेकाहरूको हुर्मत लिने कामै केपी ओलीको त्यही हो। कसैको मान सम्मान मर्यादा नराख्ने, सिस्टम भत्काउने। हामी सिस्टम बनाउन चाहन्छौँ, वा सिस्टम भत्काउन चाहनुहुन्छ। किशोरले न्यायपालिकामा केही समस्याहरू खडा भएका छन् भन्ने मैले सुने। म पनि बाहिर गएका हुनाले त्यसबारेमा केही जानकारी मैले पाएको छैन। फेरि अरू निकायको कुरामा हामीले हात हाल्न पनि भएन। तर यी सबै कुरालाई चाहिँ एमिकेबली समाधान गर्नुपर्छ भन्ने पक्षमा रहेका छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले 3 तहकै चुनाव एकैपटक गर्नुपर्ने पनि बताएका छन्। उनले तह नै पिछे फरक मितिमा चुनाव गर्दा सरकारले खर्च धान्न नसक्ने उनको भनाइ थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व प्रधानमन्त्री ओलीको र्याली सहित बालुवाटारबाट बालकोटसम्मको यात्रालाई पराजित मानसिकताको संज्ञा दिएका छन्। आज चितवनमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले ओली प्रवृत्ति जनता र राष्ट्रका लागि घातक भएको तर्क गरे। जन्त जाँदा रुने र मलामी जाँदा हाँस्ने प्रवृत्ति नै ओली प्रवृत्ति भएको भन्दै अध्यक्ष दाहालले बालुवाटारदेखि बालकोटसम्मको ओलीको यात्रालाई पराजय भनेका हुन्। मलामी जाँदा नाच्ने मान्छे कोही छ भने त्यो ओली हो। हामी त जन्त जाँदा नाच्छौँ गाउँछौँ, मलामी जाँदा त बडो मातम छाएको हुनाले चुपचाप जाने गर्छौँ। तर ओली प्रवृत्ति त्यस्तो प्रवृत्ति हो। ऊ जन्त जाँदा रुने, मलामी जाँदा हाँस्ने प्रवृत्ति। ओलीले हत्तालिएर माडीमा नै राम सीताका नाममा राजनीति गर्न थालेको र त्यसले नपुगेर चितवनमा नै महाधिवेशन गर्न तम्सेको दाहालको आरोप छ। भारत सरकारको आर्थिक सहयोगमा नेपालगञ्जमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माणको काम सुस्त छ। 2077 फागुनमा काम सुरु भई 2079 जेठमा सम्पन्न गर्ने लक्ष्य रहे पनि निर्माणको गति हेर्दा आगामी 7 महिनामा सम्पन्न हुनेमा शंका छ। निर्माण सुरु भएको 9 महिनामा 15% मात्रै काम सम्पन्न भएको छ। भारत सरकारले 2 अर्ब 47 करोड लागतमा आईसीपी निर्माण अघि बढेको हो। कोरोनाका कारण कच्चा पदार्थ लगायत निर्माण सामग्री उपलब्ध हुन नसक्दा निर्माणमा ढिलाइ भएको हो। शहरी विकास र भवन कार्यालयले कोरोना र वर्षातका कारण निर्माण सुस्त भएको बताएको छ। यो कोभिड-19 को कारण र चाहिँ मतलब ठाउँ अलिकति लो ल्यान्ड भएको हुनाले र चाहिँ अलिकति वर्षा हुँदा बित्तिकै पानी जम्ने भएको हुनाले काम गर्न अलिकति चाहिँ गाह्रो उनीहरूलाई भएको। हामी सहजीकरण गर्ने एउटा पार्टीको नाताले हामीले पटक पटक गएर उहाँहरूसँग छलफल गर्दाखेरि चाहिँ यो बुझिराखेका छौँ। निर्माण कार्यका लागि अबको मौसम उपयुक्त भएकाले काम धमाधम अघि बढ्ने शहरी विकास कार्यालयको दाबी छ। अहिले भन्सार जाँच चौकी
निर्माण स्थलबाट सुर्खेत रोड जोड्ने सडक चौडा गरेर ग्राभेल गरिएको छ। भन्सार जाँच चौकी निर्माण हुन नसक्दा स्थान अभावले ढुवानी साधन मुख्य सडकमै पार्किङ गरिएका छन्। यसले भन्सार जाँच र असुलीमा समस्या भएको छ। भन्सारको सेवा चुस्त नहुँदा आयात निर्यातमा समय लाग्ने मालवस्तु बिग्रने गरेका छन्। निश्चित रूपमा अहिले जुन जसरी चाहिँ तपाईँको आइसिपी निर्माणको चाहिँ कामहरू चलिरहेको छ, यो तपाईँ हामीले एक्सपेक्टेसन गरे आशा गरेको भन्दा अत्यन्तै सुस्त गतिमा चाहिँ भइरहेको छ। तपाईँ हामीलाई देख्दा हामीले पटक पटक प्रेसर पनि गरिरहेका छौँ, भनिरहेका छौँ यो वास्तवमा यो जति समयको प्रोजेक्ट हो अहिले प्रोजेक्टमा चाहिँ 15% मात्रै काम भएको भन्ने खालका जसरी कुराहरू सरकारी रिपोर्टहरूले देखाइरहेको छ, यसले यो प्रोजेक्ट अत्यन्तै सुस्त गतिमा चलिरहेको हो कि यसले चाहिँ लक्ष्य प्राप्ति गर्न सक्दैन कि भन्ने एउटा आशंका निभाएको छ। एकीकृत भन्सार जाँच चौकीमा ठूला गोदाम, ढुवानीका साधन राख्ने ठूला सेडहरू, कार्यालय सञ्चालन भवन, भन्सार कार्यालयको भवन, कर्मचारीको आवास गृह, उपचार केन्द्र लगायतका पूर्वाधार निर्माण हुनेछन्। आयात निर्यातमा सहज, सवारी चापमा कमी, भन्सारमा हुने गरेको चोरी पैठारीमा नियन्त्रण र राजस्व चुहावट पनि रोकिने अपेक्षा गरिएको छ। सिङ्गै गाडीहरूलाई पनि किन स्क्यानमा राखेर त्यो के मालवस्तु छन्, कस्ता छन्, होइन जनोपयोगी वस्तुहरू कि निषेधेरिया वस्तुहरू कि अथवा कस्ता आइटमहरू हुन्, त्यो कुरो जाँच गर्न सक्ने, त्यसको रेकर्ड राख्न सक्ने मेकानिजम पनि भएको हुने हुँदा त्यसले पारदर्शिता सुनिश्चित हुने, सुशासन प्रवर्धन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने औजारको रूपमा पनि त्यसले चाहिँ नि काम गर्न सक्छ। भारत सरकारले सन् 2005 मै आइसिबी निर्माण गरिदिने सम्झौता भएको थियो। नेपाल सरकारले 2066-67 मा चौकी निर्माणका लागि 9 करोड 39 लाख रुपैयाँ मुआब्जा दिएर 87 बिघा जमिन अधिग्रहण गर्यो। तर लामो समयसम्म रोकिएको चौकी निर्माण कार्य 1.5 वर्ष अघि सुरु भएको हो। क्षेत्रनाथ देवकोटा, ग्यालेक्सी 4K, बाँके। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले गत वर्ष प्रदेश 1 मा प्रयोगशाला सहितको 50 शैय्याको प्रदेश स्तरीय सरुवा रोग अस्पताल शिलान्यास गरेको थियो। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले शिलान्यास गरेको उक्त अस्पतालको अहिलेसम्म जग पनि निर्माण हुन सकेको छैन। अस्पताल शिलान्यास भएको ठाउँमा अहिले धान लह छ। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा प्रयोगशाला परीक्षण सेवा सहितको 300 शैय्याको केन्द्रीय र 50 शैय्याको प्रदेश स्तरीय सरुवा रोग अस्पताल स्थापना गर्ने सङ्घ सरकारले घोषणा गरेको थियो। पहिलो चरणको कोरोना महामारीका बेला शिलान्यास गरिएको अस्पताल दोस्रो चरणको महामारीमा सकिँदा समेत निर्माण सुरु हुने कुनै छाटकाट छैन। यहाँका जनतालाई धेरै कुरामा सहजता हुन्थ्यो, धेरै कुरा सुविधा हुन्थ्यो। यहाँबाट धरान जानुपर्ने थिएन, यहाँबाट विराटनगर जानुपर्ने थिएन। स्वरोग हस्पिटल यहाँ आइसकेपछि धेरै कुरामा सहजता हुन्थ्यो। शिलान्यास भयो, अब त घेराबेरा तुरुन्तै हुन्छ होला। अब बालीसाली नलगाउने बालीहरू भनेर त्यतिकै छोडियो। अब छोड्दै जेठ लाग्यो। अब हेर्नुहोस् हो, जेठ लाग्दा पनि साफसुफ छैन। खेतीहरू पनि लगाउँदै गरेका थियो, खेतीहरू पनि त्यतिकै छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको स्वामित्वमा रहेको 14 बिघा जमिनमा सरुवा रोग अस्पताल निर्माण गर्ने जनाइएको थियो। अस्पताल बनाउन अहिलेसम्म पनि पूर्ण रूपमा डिपिआर समेत तयार भएको छैन, जसले गर्दा अस्पताल बन्नेमा स्थानीय जनप्रतिनिधि समेत विश्वस्त छैनन्। यो जनताहरू सेवाबाट वञ्चित त भए तर आशावादी पनि छन्। शिलान्यास हुनु यो ठाउँमा यो स्वास्थ्य केन्द्र बन्नु हाम्रो लागि त अभाग्य नै हो र त्यो ठाउँको त्यो सँगसँगै विकास पनि हुने थियो। तर अब भएको छैन। अब के कारणले भएको छैन, अब यो चाहिँ यथार्थ अब हामीलाई जानकारी छैन। तर आउने आर्थिक वर्षदेखि चाहिँ सुरु हुन्छ भन्ने कुरा मात्रै हामीलाई जानकारी भएको थियो। स्वास्थ्य मन्त्रालयले अस्पताल बनाउन 8 करोड रुपैयाँ बजेट समेत विनियोजन गरेको थियो। तर अस्पताल प्रदेश सरकार वा संघीय सरकार कसको मातहतमा रहने भन्ने टुङ्गो नलाग्दा बजेट फ्रिज भएको छ। त्यसको प्रगति भनेको शिलान्यास पछाडि हामीसँग केही बजेट आएको थियो त्यो वर्ष, अघिल्लो आर्थिक वर्षमा। त्यो आर्थिक वर्षको बजेट चाहिँ अब यो सङ्घीय आयोजना कार्यान्वयन इकाइले काम गर्नुपर्ने, त्यसको डिपिआर नगर्नेको कारणले अघिल्लो आर्थिक वर्षमा काम सुरु भएन। अब यो आर्थिक वर्षमा बजेट आउने क्रममा छ, आउँदा कहाँ कसरी काम गर्ने गरी आउँछ अहिले यसै भन्न सक्ने अवस्था छैन। अस्पताल परिसरमा विगतमै बनेको भवन समेत अलपत्र छ। 5 बिघामा फैलिएको उक्त भवनका 3वटा ब्लक 2 दशक अघि नै बनेका हुन्।
औषधि उत्पादन गर्ने लक्ष्य समेत राखेर बनाइएको भवन सञ्चालनमा नआउँदा जीर्ण बन्दै गएको छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी 4K, मोरङ। मधेसको लाइफलाइन मानिने हुलाकी सडक अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीको पुल गत असारमा निर्माणको अन्तिम चरणमा आएर भत्कियो। पुल भत्किएपछि निर्माण कम्पनीले चाँडै पुनर्निर्माणको काम थाल्ने बताएको थियो, तर पुल भत्केको 5 महिना हुन लाग्दा पनि पुनर्निर्माणको भने टुङ्गो छैन। कमला नदीमा पुल निर्माणको लागि 2068 जेठ 31 मै पप्पू कन्स्ट्रक्सनले 42 महिना भित्र सक्ने गरी ठेक्का पाएको थियो। पप्पूसँग 469 मिटर लम्बाइ र 9 मिटर चौडाइको यो पुल बनाउनको लागि 24 करोड 62 लाखमा ठेक्का सम्झौता भएको थियो। तर पटक पटक म्याद थप गराएर 7 वर्षसम्ममा पनि 30% मात्रै काम भएको छ। पुल निर्माणले गति नलिएपछि पत्रकार तथा लेखक राम रिजन यादव नेतृत्वको हुलाकी सडक सङ्घर्ष समितिले 2075 पुसमा पुल निर्माणको माग गर्दै अनिश्चितकालीन रिले अनसन थाल्यो। सङ्घर्ष समितिको आन्दोलनपछि दबावमा आएको हुलाकी राजमार्ग निर्देशनालय जनकपुर धामले पप्पूलाई हटाएर लुम्बिनी बिल्डर्सलाई 2078 असार 13 गते काम सक्ने गरी निर्माणको जिम्मा दियो। लुम्बिनी बिल्डर्सले पुलको निर्माण कार्य सम्पन्न गर्दै थियो। पुलको काम 99% सम्पन्न भइसकेका बेला कमला नदीमा आएको बाढीले असार 17 गते सिराहातर्फको स्ल्याब भत्कायो। पुल सञ्चालनमा आउनै लागेपछि उत्साही भएका यस भेगका जनताको खुसी क्षणभरमै खोसियो। आशा लगौने पुल बनते कहिया कमला में, सब आशा लगौने रहे। पुल तो बनले, आ पाया धस गए, आरो एगो बीच में पाया चले वो धस गए, सबके सपना चूर भ गए। आ बड़ तकलीफ है। देखियो गाड़ियों वाला सब जाए है पदका पलाई देने है, टूटते कखनी खसते कथी हेते, एक्सीडेंट हेते, ये बड़ समस्या है। हमरा सबके जैसे बड़ दिक्कत है। कमला में देखियो हर घड़ी हेल कर जाइ छी, दहाई छी। पुला जे है से चलबो नहीं केली, पुला जे है से गिर पड़ले, बड़ा समस्या भ रहा है। जे पुला के जोगाड़ जैसे जल्दी सिना जैसे करियो कनिया कथी सब जे। प्राविधिक टोलीको निष्कर्षको आधारमा पुल निर्माणको जिम्मा पाएको लुम्बिनी बिल्डर्सले पुलको पुनर्निर्माण गर्ने बताएको थियो। तर न अहिलेसम्म प्राविधिकहरूको प्रतिवेदन सार्वजनिक भएको छ, न काम नै अघि बढेको छ। कमला नदी भएर दिनहुँ हजारौं सवारी साधन आउजाउ गर्छन्, तर पुल नहुँदा सर्वसाधारण कष्टकर र जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। हमारा के मतलब हजारों के हजार आदमी मतलब जितने कोई देते मतलब हरदम वही जगह रस्ते है जाए है। अब पुला नहीं बनला से बड़का बड़का कष्ट होते, मतलब आप बाढ़ अबे तो मतलब एक सफा वही 500 पानी जाल होते आने जाल हो। पुलको पुनर्निर्माण सुरु नहुँदै कार्तिक 3 गते धनुषातर्फको स्ल्याब पनि भाँसिएको छ। पुल कामै नलाग्ने अवस्थामा पुगेको छ। हुलाकी राजमार्ग निर्देशनालय जनकपुर धामका प्रमुख कृष्ण कुमार महतो भने अनुसन्धान भइरहेको र अहिले केही भन्न नसकिने बताउँछन्। पछाडि चाहिँ 7 महिना 2 गते हो कि 3 गते फेरि पनि अर्को चाहिँ पिलरमा समस्या देखियो। त्यसले गर्दाखेरि अब अहिले त काम गर्ने वातावरण पनि निर्माण भएको छ। हामीले फेरि पनि पत्राचार गरेका छौँ। महानिर्देशकज्यूकै अध्यक्षतामा छलफल पनि भएको छ। त्यहाँबाट पनि महानिर्देशकज्यूले चाहिँ तुरन्तै छानबिन गरी उचित विकल्पको चाहिँ छनौट गरेर प्रस्ताव पेश गर्न निर्देशन गर्नुभएको छ। त्यो अब चाँडै हुनुपर्छ। हामी फेरि पत्राचार गर्दैछौँ र त्यहाँबाट केही प्रतिवेदन नआएसम्म हामी केही भन्न सक्ने अवस्थामा छैनौँ। सरकार र सम्बन्धित निकायको उदासीनता र ढिलासुस्तीले पुल पुनर्निर्माणको ठेगान नहुँदा यस भेगका सर्वसाधारण चिन्तित बनेका छन्। म यतिखेर कमला नदीमा छु। मेरो पछाडिपट्टि देखिरहनु भएको सिराहा धनुषा जोड्ने यो पुल निर्माणको अन्तिम चरणमा आएर सामान्य बाढी ठेक्न नसकी भत्किएको थियो। पुल निर्माण सम्पन्न हुनै लाग्दा यहाँका जनता उत्साहित थिए, तर त्यो सपना बाढीले बगाएपछि यहाँका जनता निराश बनेका छन्। पुल भत्किएपछि निर्माण कम्पनीले फेरि पुलको पुनर्निर्माण गर्ने त बताए, तर कहिलेदेखि काम सुरु हुने हो अत्तो पत्तो छैन। विनय यादव, ग्यालेक्सी 4K, सिराहा।
छोटो समयमा विकसित सहरको उपनाम पाएको सहर हो इटहरी। इटहरीमा करिब 2 लाख जनसङ्ख्या छ। व्यापारिक केन्द्र समेत रहेको इटहरी भौतिक संरचना निर्माण व्यवस्थित गर्न नसक्दा सामान्य वर्षामा पनि डुबानमा पर्दै आएको छ। तर बाढी रोकथाम तथा नदी नियन्त्रणका लागि कतैबाट दीर्घकालीन पहल भएको छैन। 4 वर्ष अघि स्थानीय तहका जनप्रतिनिधि निर्वाचित भएको महिना दिन नबित्दै इटहरीले विपत्तिको सामना गर्नु पर्यो। सुनसरी र मोरङको सीमा छुटाउने बुढी खोलामा आएको बाढीले इटहरीका 6 जनाले ज्यान गुमाए। त्यसको 4 वर्षपछि फेरि कार्तिक 2 गते आएको बेमौसमी वर्षातका कारण ठूलो क्षति भयो। 6 जनाको ज्यान गयो, सयौं घरमा बाढी पस्यो। निर्वाचित भएको पहिलो महिनामा नै विपत्तिको पीडा देखेका भोगेका जनप्रतिनिधिले इटहरीलाई बाढीबाट मुक्त गर्लान् भन्ने आम नागरिकले आश गरेका थिए, तर त्यस्तो भएन। दिनमा लाखौं खर्च आउँछ। एक दिनमा के अरे त्यो फुली के छ भने हामीले त्यो संरचना भत्काउने काम गर्ने हो भने एक दिनको खर्च 4-5 लाख आउँछ। अनि त्यो त के अरे यहाँ त अभियान चलाउँदा त महिनौ गर्नु पर्यो नि त। महिनौ गऱ्यो भने त करोड माथि खर्च भयो नि त। त्यसको बजेटिङको व्यवस्था गर्नु परेन। त यो सबै कुरा इत्यादि छ। त्यसले गर्दाखेरि म ब्याक भएको होइन, अभियान रोकिएको पनि होइन, मात्रै के हो भने जुन गतिमा जानुपर्ने हो त्यो गतिमा जान सकिएन। इटहरीलाई टेङ्ग्रा खोला, खेती खोला र बुढी खोलाले प्रत्यक्ष असर पुर्याउँदै आएको छ। खोला र पैनी मिचेर सरकारी कार्यालय र पार्टी कार्यालय बनाउँदा समस्या भएको हो। डीबीएम बोर्डिङ स्कुल, नेकपा एमालेको पार्टी कार्यालय, सिमरबना सहकारी भवन, नमुना कलेज लगायतका बारेमा पटक पटक प्रश्न उठ्दै आएका छन्। तर आजसम्म खोला र पैनी हडपेर बनाएका संरचना हटाउन कुनै प्रयास भएका छैनन्। विभिन्न सङ्घ संस्थाहरूको कार्यालय पनि त्यही यसो पैनीको छेउमा नालीको छेउमै बनाउने होइन, पार्टीको कार्यालय पनि त्यही नालीको छेउमा बनाउने, अनि हुँदाहुँदै व्यक्तिगत घरहरू पनि नाली मेचेर घरहरू खडा गर्ने भनेपछि त अब पानी नालीमा हिँड्नुपर्ने ठाउँमा पानीले आफ्नो ठाउँ नपाएपछि त ऊ त घरभित्र त्यसै पनि छिर्ने भइ नै हाल्यो। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ एकदमै सशक्त रूपमा चाहिँ स्थानीय सरकारले चाहिँ यस्तो भएका कमी कमजोरीहरूबाट चाहिँ एकदमै उनले चाहिँ एग्रेसिभ रूपमा चाहिँ एउटा एक्सन लिन जरुरी छ। सिँचाइमा पनि प्रयोग हुने र अरू बेला चाहिँ के भने बाढी आउने बेलाका समयहरूमा त्यहाँबाट धेरैभन्दा धेरै पानी चाहिँ गहिरो भागबाट बग्न सक्ने एउटा व्यवस्थापन गर्न सकियो भने अहिलेको यो पानीको बाढीहरू चाहिँ उलाउ भएर बाहिर आउनुको सट्टा त्यो चाहिँ के भनेदेखि जान सक्छ। खोला तथा पैनी मिचेर कलेज, बोर्डिङ स्कुल र व्यक्तिगत संरचना बनाएकै कारण इटहरी सानो पानी पर्दा पनि डुब्ने गरेको हो। इटहरीमा ठुलो वर्षाले मात्र होइन, सामान्य वर्षाले पनि पटक पटक डुबान पार्दै आएको छ। देशमा 3 तहका सरकार छन्, तर उनीहरूले यसतर्फ कुनै ध्यान दिन सकेका छैनन्, जसका कारण इटहरीवासी लामो समयदेखि पीडित बन्दै आएका छन्। उनीहरूले धनसम्पत्ति मात्र गुमाएका छैनन्, आफन्त पनि गुमाउन विवश छन्। प्रकाश तिमसिना, ग्यालेक्सी 4K, इटहरी, सुनसरी। नवलपुरको हुप्सेकोट गाउँपालिकामा पहिरोले विस्थापित भएका परिवारका बालबालिका एउटै कोठामा बसेर पढ्न बाध्य भएका छन्। जुकेपानी स्थित वडा कार्यालय भवनको एउटा कोठामा नर्सरीदेखि कक्षा 4 सम्मका बालबालिकालाई राखेर पढाइएको छ। नर्सरीदेखि 4 सम्मका गरेर 17 जना विद्यार्थी यहाँ पढ्छन्। 3 जना शिक्षकले पालैपालो गरेर सबै बालबालिकालाई पढाउने गरेका छन्। आफ्नो कक्षा कोठामा बसेर पढ्दै आएका बालबालिका एउटै कोठामा बसेर पढ्दा पढाइ समेत प्रभावित बनेको छ। एउटा कोठामा भुइँमा चकटी बिछ्याएर पढ्नु पर्दा निकै समस्या भएको छ। एउटै क्लासमा हामीले क्लास चलाइराखेको छ, एउटाको आवाजले अर्कोलाई डिस्टर्ब भइरहेको छ। हामीले राम्रोसँग व्यवस्थित तरिकाले पढाउन नपाउँदाखेरि बच्चाहरूको गुणस्तरीयमा एकदम कम भइराखेको छ। दाङमा ग्रामीण भेगबाट सवारी साधन नै रिजर्भ गरेर मतदाता परिचय पत्र बनाउन इलाका प्रशासन कार्यालय तुलसीपुर आउनेको भिड बढेको छ। जिल्लाको शान्तिनगर, बबई र दङ्गी शरण गाउँपालिकाबाट 2 महिना यता मतदाता परिचय पत्र बनाउनेको संख्या बढेको हो। 2 महिनाको अवधिमा झण्डै 2000 भन्दा बढी नागरिकले मतदाता परिचय पत्र बनाएका छन्। कार्तिक 8 गतेसम्म 218 जनाले नयाँ मतदाता परिचय पत्र लिएको इलाका प्रशासन कार्यालय तुलसीपुर जनाएको छ। 5 जनाको मतदानावली इन्ट्री भएको देखिएको छ हाम्रो अभिलेखबाट भने 2018 साल असोज महिनामा चाहिँ 934 जनाले चाहिँ मतदानावली इन्ट्री गराउनु भएको छ र कार्तिक महिनामा अहिलेसम्म आजसम्म 304 जना गरी करिब कुल चाहिँ 2043 जनाको चाहिँ
यसअघि निर्वाचन कार्यालयमा नै पुगेर मतदातामा नामावलीमा समावेश हुनेको संख्या न्यून थियो। स्थानीय निर्वाचन नजिकै गर्दा मतदाता नामावलीमा सहभागी हुनेको संख्या बढेको हो। कपिलवस्तुका किसानले मेवासँगै सयपत्री फूल खेतीबाट राम्रो आम्दानी लिएका छन्। बाणगङ्गामा सहकारी मार्फत करिब 4 बिघा क्षेत्रफलमा मेवासँगै सयपत्री फूलको खेती गरिएको छ। अन्य अवस्थामा मासिक 12 देखि 15,000 रुपैयाँ बराबरको फूल बिक्री हुँदै आएकोमा तिहारमा 15 लाख रुपैयाँसम्मको फूल बिक्री गर्ने लक्ष्य छ। राम्रो भयो। यसबाट हामी मुनाफाको निमित्त पहिले लगाएका थिएनौँ, मेवाको प्रतिष्ठाको निमित्त लगाएको थियौँ। अहिले आएर यो मुनाफाकै हुने भयो। हामी 5,000 बोट लगाएका थियौँ। प्रशस्त यो उत्पादन भयो र हामी आगामी वर्ष हामी यो नेपालमा फूल परिपूर्ति गर्नको निमित्त यो फूल खेती नै गर्नेतिर उत्साहित भएका छौँ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने बारे छलफल नभएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको प्रष्टीकरण। अदालतको विवादमा दलहरूले हात नहाल्ने। एमालेले चितवन महाधिवेशन गर्न लागेकोमा माओवादी केन्द्रका अध्यक्ष दाहालको असन्तुष्टि। ओली प्रवृत्ति देश र जनताका लागि घातक भएको आरोप। नेपालगञ्जमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकीको निर्माण कार्य सुस्त। 9 महिनामा 15% मात्रै काम। आउँदो 7 महिनामा काम सकिनेमा शङ्का। गत वर्ष शिलान्यास गरिएको प्रदेश 1 को सरुवा रोग अस्पतालको निर्माण नै थलिएन। डीपीआर समेत तयार नहुँदा अस्पताल बन्नेमा जनप्रतिनिधि नै सशङ्कित। र 2 लाख जनसङ्ख्या भएको इटहरी सहर वर्षेनी डुबानमा। समस्या समाधानका लागि कतैबाट पनि दीर्घकालीन पहल नभएको स्थानीयको गुनासो। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।